जाजरकोट स्वास्थ्य क्षेत्रको विकास र सुविधाका दृष्टिले पछाडि रहेको जिल्ला हो। सोही जिल्लाको भेरी नगरपालिकामा पनि स्थानीय सरकार आउनु अघि स्वास्थ्य क्षेत्रमा थुप्रै किसिमका समस्याहरू विद्यमान थिए। सामान्य स्वास्थ्य समस्या बोकेर पनि स्थानीय नागरिक सदरमुकाम सुर्खेत तथा नेपालगञ्जसम्म पुग्नुपर्ने बाध्यता थियो। तर स्थानीय सरकार प्राप्तिसँगै भेरी नगरपालिकाले बितेको करिब 5 वर्षमा स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधार गरेको छ। आम नागरिकसम्म गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने लक्ष्यका साथ प्रतिबद्ध छ भेरी नगरपालिका। हामीसँग आवश्यक होइन निम्नतम रूपमा भेरी नगरपालिकाको स्वास्थ्य शाखाले गर्नुपर्ने अथवा भेरी नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा दिनुपर्ने जनतालाई दिनुपर्ने सेवा प्रवाहको बारेमा औषधिको चाहिँ स्टोरेज औषधि भण्डारणदेखि लिएर दक्ष जनशक्तिहरू प्राइभे एउटा चाहिँ मेडिकल जनशक्तिहरूलाई चाहिँ जनताको सेवामा परिचालन गर्नेदेखि लिएर विपदको अवस्थामा महामारीसँग जुत्नेदेखि लिएर सबै कुरामा त्यो हिजोको मिडियामा आएको जस्तो तिता ती डरलाग्दा चाहिँ जुन किसिमका प्रसङ्गहरू थिए त्यसलाई बिर्साउने गरी भेरी नगरपालिकाले काम गरिरहेको छ, जसको फलस्वरूप सायद भेरी नगरपालिकाको सन्दर्भमा स्वास्थ्यको क्षेत्रमा यस्ता किसिमका खबरहरू हामीले सुनेका छैनौँ। हामीले स्वास्थ्य चौकी हाम्रो त्यो भुर नै हो, पहिलाको इलाका हो, अहिले चाहिँ हामी हाम्रो स्वास्थ्य चौकीमा प्राथमिक उपचार हुने सबै किसिमका सेवाहरू छन्। त्यस अन्तर्गत हामी कहाँ चाहिँ म निर्वाचित भई आइसकेपछि हामी कहाँ मेरै पहलबाट त्यहाँ चाहिँ प्रयोगशाला स्थापना गरेका छौँ, ताकि त्यो प्रयोगशालाले हामी सानो चाहिँ ल्याब टेस्ट गर्न पनि चौरजारी दगोड्नुपर्ने अवस्था यहाँबाट चाहिँ टारिएको छ। हाल नगरपालिकाका सम्पूर्ण 13 वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र स्थापना भई सञ्चालनमा आइसकेको छ भने अधिकांश स्वास्थ्य केन्द्रमा बर्थिङ सेन्टर सहितको स्वास्थ्य सेवा उपलब्ध छ। सबै वडाहरूमा पक्की भवनबाटै सञ्चालित स्वास्थ्य संस्थाहरूमा दक्ष जनशक्ति एवं आवश्यकीय उपकरण र औषधिको व्यवस्था मिलाइएको छ, जसले गर्दा फेरीवासीले पहिलेको तुलनामा सुविधाजनक ढङ्गले स्वास्थ्य सेवा लिन पाएका छन्। पहिला चाहिँ अब यहीँ ठाँटिनिर सानो स्वास्थ्य चौकी थियो, त्यस्तो व्यवस्थित केही पनि थिएन। औषधिहरूमा अब मुख्य भने त्यही सिटामल थियो, अनि अलिअलि पेट दुखेको ज्वरो आएको सम्म दिने व्यवस्था थियो, अरू त्यस्तो थिएन। अलि ठुलै रोग लाग्यो भनेपछि अब सुर्खेततिर नेपालगञ्जतिर पैसा हुनेले काठमाडौँतिर जान्थे, सम्भव नहुनेले अब घरमै बस्ने त्यही औषधिको भरमा जिन्दगी काट्नुपर्ने अवस्था थियो। तर अहिले चाहिँ अब स्थानीय सरकार आएदेखि चाहिँ राम्रो व्यवस्था भइरहेछ, हस्पिटलहरू भएको छ अब व्यवस्थित। जिल्ला सदरमुकाम एवं नगरपालिकाको वडा नम्बर 3 खलङ्गामा रहेको जाजरकोट अस्पतालको स्तर उन्नति गरी उचित व्यवस्थापनमा नगरपालिका सक्रिय छ। हाल पुरानो संरचनामा 2500 क्षमतामा सञ्चालित उक्त अस्पताल छिटै 5500 क्षमताको बन्दैछ। त्यसका लागि आवश्यक पर्ने भवन लगायतको पूर्वाधार धमाधम निर्माण भइरहेको छ। हाल जिल्ला अस्पतालमा 1 विशेषज्ञ डाक्टर, 7 मेडिकल अफिसर र 1 डेन्टल सर्जन सहितको स्वास्थ्य उपचार टोली स्वास्थ्य सेवामा रहेको छ। अस्पतालको सेवा सुधार र व्यवस्थापन, उपकरण एवं मेसिनको प्रबन्ध आदिमा नगरपालिकाले निरन्तर सहयोग गर्दै आएको छ। पहिला चाहिँ 2500 हस्पिटल थियो, जब 2500 हस्पिटलमा स्तर उन्नति भइसकेपछि अब यहाँ अहिले हामीसँग चाहिँ विशेषज्ञ चिकित्सक सहितको सेवा यो अस्पतालले चाहिँ प्रदान गर्छ। विशेष गरेर यो हस्पिटलले चाहिँ दिने सेवाहरू भनेको अब जनरल ओपिडी सेवा, त्यसपछि अब बिरामी भर्ना गर्ने सेवा, त्यसपछि गएर फार्मेसी, ल्याब, एक्सरे, इमर्जेन्सी, त्यसपछि गएर प्रयोगशाला, सम्पूर्ण सेवाको साथसाथै अब यसबाट चाहिँ सिजरियन सेक्सन, जटिल खालका चाहिँ गर्भवती महिलाहरूको पेट चिरेर बच्चा निकाल्ने चाहिँ सेवाहरू भयो, त्यसपछि गएर हाइड्रोसिल हर्नियाको अपरेसनहरू भयो, त्यस्तो खालको सेवा यो अस्पतालले प्रदान गर्छ। र अहिले हामीसँग 1 चाहिँ विशेषज्ञ चिकित्सक एमडिजिपी डाक्टर साहब हुनुहुन्छ भने 7 मेडिकल अफिसर डाक्टर साहबहरू छात्रवृत्ति करारमा, कोही प्रदेश करारमा चाहिँ करार सेवामा कार्यरत हुनुहुन्छ।
र एकजना चाहिँ डेन्टल सर्जन हामीसँग कार्यरत हुनुहुन्छ। भौगोलिक विकटता र नगरभित्रै सामान्य स्वास्थ्य उपचारकै समेत अभावका कारण विगतमा समय समयमा विभिन्न महामारी लगायतका अप्रिय घटनाहरू घट्ने गर्थे, तर अहिले त्यो अवस्था छैन। आम नागरिकले आफ्नै गाउँटोलबाट आधारभूत स्वास्थ्य सेवा र जिल्ला अस्पतालबाट विशेषज्ञ डाक्टर सहितको गुणस्तरीय स्वास्थ्य सेवा लिन पाएका छन्। कोभिड उन्नाइस संक्रमण रोकथाम र नियन्त्रण साथै नागरिकको रक्षाका लागि भेरी अहोरा र सक्रिय रहेको भेरी नगरपालिकाले कोभिड विरुद्धको खोप कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छ। नगरपालिकामा विभिन्न समयमा उडा उडामै किशोर किशोरी मैत्री उपचार र परामर्श सेवाहरू साथै महिला बालबालिका र ज्येष्ठ नागरिकको स्वास्थ्य सेवा तथा शिविर पनि सञ्चालन हुने गर्दछन्, जसले गर्दा नागरिकले घर घरबाटै स्वास्थ्य जाँच र स्वास्थ्य लाभको अवसर पाउने गरेका छन्। भेरी नगरपालिका स्वस्थ नागरिक सहितको समृद्ध नगर निर्माण गर्ने लक्ष्यका साथ अघि बढिरहेको छ। त्यसका लागि नगरपालिकाले देखाएको तादरुकता र गरेका कार्यहरू सन्तोषजनक छन्।